अब हरेक कुराको उत्तराधिकारी चाहिन्छ। तपाईहरुले थिकिराख्नु भएको छ, अब यो कति चल्ला त? दक्ष जनशक्तिको अभाव खड्किन थालेको धेरै भइसक्यो। म यो मन्त्रालयमा, स्वास्थ्य मन्त्रालयमा 22-23 वर्ष अगाडि राज्यमन्त्रीको हैसियतले पनि काम गरेका थिए। मैले सरस्वती हेर्दा अब 5 वर्षपछि नेपालमा डाक्टर नर्स पाउने अवस्था छैन। यसमा हाम्रो शिक्षा नीतिका केही कमी कमजोरीका कुरा पक्कै हुन् र त्यो कमी कमजोरीलाई हटाएर आगामी दिनहरूमा बिरामीको संख्या अब घट्ने होइन बढ्या बढे हो, जनसंख्या घट्ने होइन बढ्ने नै हो, धेरै स्पिडमा नबढ्ला अहिलेको तथ्याङ्क अनुसार तर बढ्ने नै हो। त्यसकारणले स्वास्थ्यकर्मीहरू त बढ्नु त जरुरी छ भने एक थरी सेवा सुविधा कमजोर भएर पलायन हुने अवस्था, अरू एक थरी काम गरेर बस्दा पनि आफ्ना बालबच्चाहरू राम्रा स्कुलमा पढ्न नसक्ने, राम्रो शिक्षा पाउन नसक्ने, घर व्यवहार राम्रो चलाउन नसक्ने एउटा अवस्था, अब अर्को अवस्था कामै नपाउने अवस्था, अर्को अवस्था दक्ष जनशक्ति नहुने अवस्था, यसले यो स्वास्थ्य क्षेत्र अर्थात् आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा धेरै अप्ठ्याराहरू आइलागेका छन्। र अर्को कुरा अब भौतिक पूर्वाधारदेखि लिएर इक्विपमेन्टका कुरा आफ्नो नाममा फिट छँदैछन्। त्यसैले यो स्थितिमा तपाईँहरूले धन्न थिएकी त रहनु भएको छ अहिलेसम्म,